नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। आज हामी यो मञ्चमा सामान्यतः राजनीतिक संवाद गर्दै आएका छौँ। हामीले विकासका कुरा गर्छौँ, समृद्धिका कुरा गर्छौँ, खेलकुदका कुरा गर्छौँ। तर यो बसाइमा आज रङ्गीन क्षेत्रसँग जोडिएको संवाद गर्न खोजिराखेका छौँ। एकजना चलचित्रका नायक निर्मातासँग। समग्रमा नेपाल सरकारले काठमाडौँमा भारतीय चलचित्र उद्योगको प्रतिष्ठित अवार्ड आइफा अवार्ड 64औं संस्करण नेपालमा गर्नका लागि सैद्धान्तिक रूपमा सहमति दिइसके पछाडि त्यसका लागि हुने खर्च, त्यो खर्च कसले बिहोर्ने? नेपाल सरकारले एउटा भारतीय चलचित्र महोत्सव जुन निजी क्षेत्रबाट भइराखेको छ, त्यो महोत्सव सम्पन्नका लागि चान्चुन 1 अर्ब रुपियाँ खर्च गर्ने कि नगर्ने, त्यो खर्च गरिसके पछाडि त्यसको आउटपुट नेपाली चलचित्र जगतले के पाउँछ, पर्यटन उद्योगले के पाउँछ, नेपाली नागरिकले के पाउँछन् भन्ने कोणबाट बहस चलिराखेको छ, विरोध भएको छ। सरकारले प्रष्टीकरण दिइराखेको छ, पर्यटन बोर्डको प्रष्टीकरण आएको छ, महानगरपालिकाले पनि प्रतिक्रिया जनाइसकेको सन्दर्भमा आइफा अवार्डको नेपाली चलचित्र कर्मीले चाहिँ समर्थन गर्नुपर्ने हो नि, तर चलचित्र कर्मी आफै किन यसको विरोधमा उत्रिराखेका छन्? हामीसँग संवादका लागि नवल खड्का हुनुहुन्छ, चलचित्र निर्माता एवं नायक। स्वागत छ यहाँलाई। एउटा फरक मञ्च है, तपाईँसँग मैले रङ्गीन संवाद गर्नुपर्ने, तर अलिकति राजनीति, अलिकति रङ्गीन, अलिकति अर्थनीतिसँग जोडिएको कुरामा ल्याएर जोड्न खोजिराखेको छु र बिल्कुल मेरा लागि नयाँ संवाद हो यो। तपाईँ घनीभूत रूपमा आइफा अवार्डको विरुद्धमा, जुन नेपालमा हुनु हुँदैन, नेपाल सरकारले खर्च गर्नु हुँदैन भनेर लागिराख्नु भएको छ। एउटा कलाकारले प्रतिष्ठित भारतीय चलचित्र उद्योगका करिबन 600 जना चाहिँ नेपाल आउँदैछन्, उनीहरूले आफ्नो प्रतिभा देखाउँदैछन्, उनीहरूको अवार्ड वितरण हुँदैछ, स्वागत गर्नुपर्ने होइन, रातो कार्पेट ओछ्याउनु पर्ने होइन? हामीले स्पष्ट रूपमा के भन्दै आएका छौँ भने आइफा अवार्ड नेपाल सरकारले स्थान दिने हो, सुरक्षा दिने हो, पाहुनालाई सत्कार सम्मान होइन जे दिनुपर्ने हो, त्यसमा काहीँ कमी गर्नुहुन्न, स्पष्ट रूपमा हामीले भनेका छौँ। तर राज्यको ढुकुटी 1 अर्बभन्दा बढी खर्च गरेर चाहिँ आइफा चाहिँ त्यो पनि सरकार आफै आयोजक बनेर राज्य मन्त्री सोसरको चाहिँ संयोजकत्व भन्ने कुरा आएको छ, चाहिँ त्यो सोसरको चाहिँ नेतृत्वमा आयोजक सरकार बनेर यो कार्यक्रम गर्नुको औचित्य के हो? हामी त्यो प्रश्न गरिरहेका छौँ र त्यसको उत्तर खोजिरहेका छौँ। हामीले यो भनिरहेका छैनौँ कि यहाँ एवार्डै गर्नुहुन्न, यहाँ पस्नै दिनुहुन्न भन्ने हाम्रो भनाइ हुँदै होइन। स्थान फेरि पनि जोडाएँ मैले, सुरक्षा देऊ, सत्कार सम्मान देऊ, तर राज्यको ढुकुटीबाट, किनभने त्यो राज्यको ढुकुटी भनेको नेपाली गरिब जनताहरूले, नेपाली जनताहरूले त्यो चाहिँ बाट उठाएको कर हो, त्यसको दुरुपयोग हुनु हुँदैन। त्यो दुरुपयोग गर्नु, राज्यले खर्च गर्नु भनेको चाहिँ भारतीय शासकहरूलाई खुसी पार्नको लागि यो दलालीकरणको पनि पराकाष्ठ हुन जान्छ। त्यसकारणले खबरदारी गरेको हो हामीले। यो तपाईँ यो कार्यक्रममा आउनुभन्दा केही बेर अगाडि सञ्चार मन्त्री पनि सहभागी भएको एउटा कार्यक्रमबाट आउनुभयो। हजुर, तपाईँहरूको अनुगमन गर्ने, तपाईँहरूलाई अभिभावकत्व ग्रहण गर्ने चलचित्र विकास बोर्ड त्यहाँबाट आउनुभयो। उनीहरू चाहिँ के भन्छन्? सञ्चार मन्त्रीले त भने यो को होलो मत चाहियो, सरकारले पैसा दिन्छु भने केही होइन, उसले गर्छु भन्यो, हामीले हुन्छ गर भन्यौँ। चलचित्र विकास बोर्डको आज वार्षिक उत्सव र त्यो वार्षिक उत्सवमा आज विशेष चलचित्रहरूलाई, 3 विशेष चलचित्रहरूलाई चाहिँ सम्मान, अग्रजहरूलाई सम्मान गर्ने कार्यक्रम थियो। त्यो कार्यक्रमको म त्यो विशेष चलचित्र छनौट समितिको चाहिँ जुरीमा थिएँ, जुरी मेम्बर थिएँ। त्यस कारणले म अब त्यसमा सहभागी हुने कुरा भयो। फेरि कलाकारसँग निर्मातासँग आदि इत्यादिमा संलग्न संस्थामा धेरै लामो समय मेरो जोडिँदै आएको र त्यो मेरो दायित्व पनि हो त्यहाँ जानु र त्यो कार्यक्रम सफल बनाउनु मेरो कर्तव्य पनि हो। त्यो अनुरूप त्यहाँ गएको थियो र त्यहाँ चाहिँ वास्तवमा चाहिँ त्यो आवाज जुन कुराहरू बजारमा आएको कुराहरूलाई सञ्चार मन्त्रीज्यूले त्यसलाई सम्बोधन गर्नुभयो र यो कोलाहल मेटायो, हजुरकै शब्द सापट्टि लिँदाखेरि कोलाहल मचायो र त्यस्तो हामीले भनिएको छैन। र हामी राज्यले चाहिँ 44 करोड जुन कुरा आएको छ त्यो दिने कुरा र 1 अर्बसँग खर्च गर्ने यो कुरा वाहियात हुन्, हामी 1 पैसा पनि दिने होला छैन। अब अरू चाहिँ अब पर्यटन बोर्ड, महानगरले कसले चाहिँ दिन्छन्, अब त्यसको कुरामा चाहिँ नि हामीले चाहिँ सपोर्टहरू मात्रै गर्ने हो भन्ने टाइपको कुराहरू उहाँले घुमाएर कुरा गर्नुभयो। हाम्रो प्रश्न यति मात्रै छ, महानगर भनेको कसको अङ्ग हो र त्यो महानगरमा के नेपाली जनताले कर तिर्दैन नि? त्यहाँ त्यो महानगरपालिकाको आउने राजस्व चाहिँ त्यो नेपाली जनताको चाहिँ कर होइन, राजस्व होइन। अनि पर्यटन बोर्ड चाहिँ कोबाट सञ्चालित छ? त्यहाँ आउने पैसा चाहिँ यसको राज्यको उसमा चाहिँ दाखिला गरिसकेपछि त्यो राज्यको स्वामित्वभित्र पर्दैन। त्यस कारणले यो कुरो चाहिँ यो छलछाम गर्ने कुरा आयो, यो ढाट्ने कुरा आयो।
यो ढाट्नु भएन र कुनै पनि बहानामा कुनै पनि चाहिँ तपाईँको चाहिँ कुतर्क गरेर कि राज्यको ढिकुटी जनताको कर त्यो चाहिँ आइफाको निम्ति राज्य आयोजक बनेर त्यो गर्न पाइँदैन, त्यो गर्न हुँदैन र त्यो जो आइफा अरू ठाउँमा पनि धेरै ठाउँमा चाहिँ भएको छ, योभन्दा अगाडि पनि अरू विभिन्न मुलुकमा भएको छ, सस्किसकेको छ। त्यो काहीँ पनि सरकार संलग्न भएको छैन कुनै पनि देशमा। उहाँहरूको चाहिँ सरकार आयोजक बन्ने, सरकारले लगानी गर्ने होइन, प्राइभेट सेक्टर हो आइफा भनेको र त्यो प्राइभेट सेक्टरले नै आयोजना गर्ने हो। त्यसमा सुरक्षा स्थान दिने कुराहरूमा सरकारको त्यसले जस्तो एउटा नेपाली कलाकारले यस्तै खालको उत्सव कुनै विदेशी भूमिमा गएर गर्यो र त्यहाँको सरकारले अथवा राज्यले, त्यहाँको नगरपालिकाले अथवा कुनै निकायले यसै गरी हार्दिकतापूर्वक हामी खर्च गर्छौँ आऊ गर भनेर सत्कार गरिदियो भने त्यति बेला तपाईँहरू फुरुङ्ग हुनुहुन्छ। त्यही व्यवहार नेपाल सरकारले गर्दाखेरि चाहिँ अलिकति होइन। कला साहित्य हामी जति पनि स्रष्टा सर्जकहरू छौँ, कुनै सिमाना हुँदैन होइन, सर्जकहरू छन्, त्यसको चाहिँ विचारका सिद्धान्तका यसका कलाका चाहिँ कुनै परिधिहरू हुँदैन भनिएको। तर पनि आफ्नो राष्ट्रियता पहिला मजबुत हुनुपर्छ। देश मजबुत भएन, राष्ट्रियता मजबुत नभइकन हामी विश्वमा जहाँ गए पनि, जहाँ बसे पनि दोस्रो दर्जाको नागरिक हौँ। दोस्रो मुलुकका के अरे नेपाली मुलुकका नागरिक हुन् अथवा कुनै मुलुकका नागरिक हुन् भनेर त्यो देशमा जहाँ सेटल गर्छन् बस्छन् त्यो दोस्रो दर्जाकै नागरिक हुने हो र त्यसै रूपले लिइन्छ। रह्यो कुरा के भन्दाखेरि नेपालमा जो सरकारले अब अहिले जस्तै चाहिँ हामीले विकास बोर्डको कुरा गरिरहेका थियौँ कि त्यहाँबाट चाहिँ नि एउटा वर्षको चाहिँ त्यो चलचित्र विकास बोर्डले उत्कृष्ट चाहिँ एउटा चाहिँ 5-7 विधामा त्यहाँ चाहिँ छानेर राष्ट्रिय सम्मान दिइन्छ, जसलाई चाहिँ राज्यको राष्ट्र प्रमुखले चाहिँ राष्ट्रपतिले दिने प्रचलन छ। 2072 देखि तपाईँको अहिलेसम्म संस्करण रोकिएको छ। कारण के भन्दाखेरि त्यो भनेको चाहिँ राष्ट्रपति भवनमै गएर हामीले चाहिँ त्यहाँ गएर चाहिँ त्यो पुरस्कार सम्मानहरू ग्रहण गर्ने हो र 1 घन्टा राष्ट्रपतिले टाइम नदिएका कारणबाट बोरामा हालेर अवार्ड बोरामा राखेर खामबन्दीमा चाहिँ को एवार्डेड भए ती थन्किएर रहेका छन्। यसको मतलब के भन्दाखेरि ती पुरस्कृत हुने, ती सम्मानित हुने मान्छेहरूको ऊर्जा त आज तपाईँको चाहिँ 3 वर्ष अगाडिका मान्छेहरू त विरक्तिएर त्यो पैसा रिटर्न हुने अवस्था छ। कहाँ कुन मुलुकमा गएर अहिले बेलचा हाल्दै हुनुहुन्छ, कति 50 डिग्रीको चाहिँ तापक्रममा गएर चाहिँ भेडा चलाउँदै हुनुहुन्छ। त्यो निर्माताहरू अहिले खोज्नुभयो भने अब अहिले अब दिन त लागि छ। अब तेस्रो संस्करण नेपालको राज्यले चलचित्र कर्मीलाई हेर्ने दृष्टिकोण त्यस्तो छ र राज्यको चाहिँ मतलब सोच त्यस्तो छ भनिसकेपछि अनि हामीलाई चाहिँ राज्यले त्यसरी हेर्ने। आजसम्म यत्रो चाहिँ हामीले राष्ट्रिय चलचित्र नीति बनाएका छौँ, ए बाबा नीति देऊ हामीलाई, हामीले चाहिँ त्यो नीति पालना गरेर एउटा सिस्टम र विधिमा हामी चल्न चाहन्छौँ भन्छौँ, त्यो गर्दैन, आन्दोलन गर्नुपर्छ होइन। राष्ट्रिय चलचित्र नीति बनायो जो आन्दोलनको जगमा त्यो कार्यान्वयन हुँदैन। अनि हामीले चाहिँ यहाँ नेपालमा अब तपाईँको प्रश्नमा आउँछु, एवार्डहरू गर्छौँ हामीले, विभिन्न सेक्टरले एवार्डहरू गर्छ, विभिन्न सङ्घ संस्थाले एवार्ड गर्छ, तर कहीँ कतै उहाँले सहयोग गर्नुहुन्न। हाम्रै साथीहरूले कतिले अमेरिकामा चाहिँ एवार्डहरू गर्नुभएको छ, मै पनि भाग लिन गएको छु त्यो एवार्डमा, त हङकङमा गर्नुहुन्छ, दुबईमा गर्नुहुन्छ, विभिन्न मुलुकमा गएर गर्नुभएको छ। तर राज्यले जहिले कहिले पनि 1 रुपियाँ दिएको छैन। त्यहाँको पनि सरकारले त्यहाँ सरकारी निकाय कुनै पनि अङ्गले हामीलाई 1 रुपियाँ पनि अहिलेको मितिसम्म दिएको छैन र त्यो प्रचलन हामीले पाएका छैनौँ। हङकङ जाँदाखेरि होस्, चाहे दुबई जाँदा होस्, चाहे अमेरिकै जाँदा होस्, जहाँ पनि भनिसकेपछि हामीलाई त्यो हिसाबले गर्ने। तर उनीहरूलाई चाहिँ त्यसरी हामीलाई चाहिँ मतलब भाडमा अनि अरूलाई चाहिँ टाढमा राख्नुपर्ने कारण केही पनि छैन सरकारको। राज्यले त्यो गर्नुपर्छ जस्तो मलाई लाग्दैन। अब अर्को तर्क आइरहेछ कि उहाँहरूलाई ल्याइयो भने चाहिँ पर्यटन वर्ष र नेपाली चलचित्रको प्रवर्धन हुन्छ भन्ने कुरा नि आइरहेछ। नेपाल पर्यटन वर्ष 2020 हामीले त्यो मनाउन गर्दा यो कुरा आउँछ। विदेशी चलचित्रलाई यहाँ प्रमोट गरेर अनि ती कलाकारलाई ल्याएर नेपाली चलचित्र उद्योगको कला र साहित्य भाषाको कसरी विकास हुन सक्छ? यो त म त कुतर्क भन्दा केही पनि भन्न सक्दिनँ। किनभने तपाईँको आजभन्दा अगाडि पनि त चलचित्रहरू नेपालमा भारतीय चलचित्रहरू 8-10 वटा बने। ती चलचित्रहरूले नेपालको कति पर्यटनको विकास गर्यो र तिनले त्यो चलचित्रमा ती कथा विषयवस्तु हामीलाई कसरी प्रेजेन्ट गर्ने त्यो महत्त्वपूर्ण कुरा हो। हिजो ऋतिक रोशनको काण्ड पनि हामीले बिर्सेका छैनौँ। र अब अर्को लाग्यो पर्यटनको कुरा छ, जो पर्यटनहरू भित्रै छ भने नेपालको स्थिति यस्तो छ। तपाईँको चाहिँ धुलो धुवाँ तपाईँको चाहिँ हुँदा पोहोर माधुरी दीक्षित एकजना को ठ्याक्कै मलाई थाहा भएन, आउँदाखेरिको अवस्थामा मास्क लाएर नेपाल एकदमै पोल्युसन रहेछ, एकदमै पोल्युसन छ र यो चाहिँ वास्तवमा एकदम स्वास्थ्यको लागि यो एकदमै हानिकारक छ भन्ने टाइपबाट उहाँले पोस्ट गर्नुभयो। जुई चावलै पोस्ट आयो। त्यो पोस्टले गर्दा संसारले कसरी चिन्यो अब नेपाललाई? के पर्यटन वर्ष अब भ्रमण मनाउन संसारभरिका पर्यटकहरू यहाँ भित्रिन्छन् कि आउन लागेका पर्यटकहरू रोकिन्छन्?
प्रश्न त्यो हो के त्यो आउने 5-6 जना जो इन्डियाबाट आउने सेलिब्रिटीहरूको सबैलाई चाहिँ यो नराम्रो चाहिँ तपाईँले भन्न पाउनुहुन्न है भनेर सबैलाई के एग्रिमेन्ट गरेर ल्याउनुहुन्छ उहाँहरूले? अनि सबैको त्यो अभिव्यक्तिको स्वतन्त्रतामाथि के मुख थुन्नुहुन्छ यहाँ अरूलाई थुने जस्तो? त्यो त सक्नुहुन्न होला त। त्यस बेला अनि पर्यटन वर्ष मनाउँदै गर्दा उहाँहरू सरकार सफल हुन्छ कि नेपाली जनता सफल हुन्छन् कि त्यतिखेर चाहिँ आत्मघाती गोल हुन्छ हामीलाई? त्यो प्रश्न हो। किनभने हामीलाई अरू केही गर्नै पर्दैन। खप्तर हेर्नुहोस् त, खप्तरमा बाटो पुऱ्याइदिनुहोस् न, संसारभरिका मान्छे खप्तर पुग्छन्। बाटो बनाइदिनुहोस्, बिजुली बनाइदिनुहोस्, के अरे लगिदिनुहोस्, पानी राम्रो दिनुहोस्, स्वास्थ्य राम्रो दिनुहोस्, सेवा सुविधाहरू दिनुहोस्, होटलहरू राम्रो बनाइदिनुहोस्। त्यसै चाहिँ यो त संसारभरिका मान्छेहरू किन 20लाई मात्रै एउटा? त्यस्ता त 20औँ युगसम्म मान्छे यति नै थुप्रिरहेको हुन्छन् यहाँ। त्यो 1 वर्षलाई मात्रै किन टार्गेट गर्नुहुन्छ? सधैँलाई टार्गेट गर्नुहोस् न। अब यहाँनिर एउटा मैले यही तर्क गर्दाखेरि पर्यटन बोर्डका जिम्मेवार कार्यकारी प्रमुख दीपक जोशीको भनाइरह्यो, हजुर, नेपालमा निजी क्षेत्रले एउटा भारतीय कलाकारलाई टुली खेलमा ल्याएर आधी घन्टा नचाउँदाखेरि 5-6 करोड रुपियाँ खर्च गर्न जायज हुने, 600 जना कलाकारलाई हामीले 50 करोड रुपियाँ चान्चुन खर्च गरेर पर्यटन वर्ष लक्षित कार्यक्रमका लागि लिएर आएर राख्दाखेरि त्यत्रो अन्तर्राष्ट्रिय स्तरको अवार्ड गर्दाखेरि चाहिँ टाउको दुख्ने किन भन्ने खालको तर्क उहाँको आयो। यो कतिको जायज? मेन कुरा नियतको कुरा हो। त्यो प्राइभेट सेक्टरले गर्छ, प्राइभेट सेक्टरको कुरा हामीले अहिले पनि प्राइभेट सेक्टर गर्छ भनिरहेको छौँ नि। राज्यको जनताले तिरेको दुरुपयोग गर्नु भएन, करको दुरुपयोग गर्नु भएन भन्ने हाम्रो कुरा हो। रह्यो चाहिँ पर्यटन वर्षको कुराको लागि जस्तो चाहिँ भारतीय कलाकारहरू आउँदैमा संसारभरि फैलिन्छ र भर्ती चाहिँ यहाँ चाहिँ पर्यटकहरू भित्रिन्छ भन्ने उहाँको तर्क छ। नेपाल आफै तपाईँको एउटा चाहिँ संसारकै सुन्दर देश हो। यहाँ सीता जन्मेको भूमि हो, शान्तिका दूत बुद्ध जन्मेको भूमि हो, संसारकै सबैभन्दा उच्च सगरमाथा माउन्टेन हाम्रो देशमा रहेको हामी त्यहाँका बासिन्दा हौँ। ती चिजहरूले आज नेपाल नचिन्ने, ती चिजहरू चाहिँ नेपालभित्र चाहिँ पर्यटकहरू नआउने अनि भारतका केही सेलिब्रिटीहरू ल्याएका भरमा यहाँ चाहिँ पर्यटकहरू आउँछन् भन्ने यो कतिसम्म मान्ने जायज छ? र उनीहरूले आज राम्रो छ, राम्रो गतिलो छ भनेर उनीहरूले सबै कुरा राम्रो भनिदिन्छन् भन्नेको ग्यारेन्टी के छ? पोहोर एकजना आउँदाखेरि त यहाँ पोल्युसन छ भनेर मुख थोपेर हिँड्ने, अनि यो रातारात यो चाहिँ तपाईँको चाहिँ के पानी छम्केका भरमा मात्रै चाहिँ पर्यटकहरू आउने हुन् र? एक दिन उहाँहरू आउँदैमा सडकभरि पानी छाप्ने अनि तपाईँको चाहिँ त्यो के अरे भत्केका रोडहरू चाहिँ हतारपत्ता चाहिँ रातभरि चाहिँ रोकेर चाहिँ पिच गरेर भोलिपल्ट सबै पग्लापुग्लो उर्किने अनि बोटहरू रोप्ने। मोदी आउँदाखेरि बोटहरू रोपेर चाहिँ सबै हरियाली बनाउने, मोडी उठ्न नपाउँदाखेरि सबै बोटहरू ढलाएर चाहिँ सिद्धिने। त्यस्तो खालको यो मान्छे झुक्क्याउने क्या, मान्छेलाई छल्ने, मान्छेलाई चाहिँ यो पनि एउटा सीमासम्म मात्रै ठिक हुन्छ। अर्को चाहिँ अब अलिकति यो अवार्डबाट बाहिर निकालेँ मैले, तपाईँले मलाई याद छ कञ्चनपुरमा गोविन्द पौडेललाई भारतीय सीमा सुरक्षा बल गोविन्द गौतमको हत्या भइसके पछाडि तपाईँ त्यहाँ पुग्नु भएको थियो। हजुर। र नेपाल सरकारले 1950 का सन्धिका केही प्रावधानहरू संशोधन गरिदियो भने नेपाली जनता उठेर भारतसँगको सीमा क्षेत्रमा काँडेतार लगाउन तयार छन्, पर्खाल लगाउन तयार छन्। भारतीय ज्यादती बढी भयो, तपाईँको त्यो अभिव्यक्ति आयो। त्यसभन्दा त्यो सँगसँगै तपाईँको 10 गजा चलचित्रसँग जोडिएका कुराहरू पनि आए कतिपय, हजुर, होइन? अलिकति यो तपाईँभित्रको राष्ट्रवाद के यहाँ पनि आएर त्यहाँ ठोकिएर यो यति धेरै पोखिएको? मैले वास्तवमा 10 गजा भन्ने फिल्म बनाएँ जहाँ सुस्ता मिचिएको छ, 14,000 हेक्टर जमिन हाम्रो मिचिएको छ। त्यो जमिनमा गएर मैले चाहिँ सुटिङ गर्दै गर्दा भारतीय एसएसओले पुरै तपाईँको घेराबन्दी बनाएर राजेशमल निख्रे उप्रति हामी त्यहाँ थियौँ, यो भूमिमा सुटिङ गर्न सक्दैनौँ भने हामीलाई त्यहाँ लखेट्यो। अहिले चलचित्र विकास बोर्डकै सदस्य हुनुभएको छ दयाराम दाहाल, उहाँ निर्देशक हुनुहुन्थ्यो। र हाम्रो देशभित्रै हामी उभिएर हाम्रो ठाउँमा हामी यो हाम्रो भूमि भन्ने अवस्था छैन। सीमामा जानुहोस् तपाईँ, कति दर्दनाक छ क्या। त्यही कुरा म भन्दैछु, 60,662 हेक्टर जमिन हाम्रो अहिले मिचिएको छ। त्यो सीमा मिचिएको छ हाम्रो भनेर चाहिँ सरकारले भारतीय सरकारसँग बिचमा राख्न सक्दैन। हाम्रा तपाईँको चाहिँ नि के अरे पुरा हाम्रो बर्खा लाग्छ, सारा नदीहरू चाहिँ त्यो बाँधहरू रोकिन्छन् र हाम्रो जमिन सबै जलमग्न हुन्छन्, हाम्रा जनताहरू सबै डुब्छन्, मर्छन्, तपाईँको चाहिँ बेहाल स्थिति बन्छ। 2-4 चाउचाउको पोकालाएर सरकारले बाँड्छ र तर नेपाली जनताले भन्छन् ए 2-4वटा यो चाहिँ बाँधहरू खोलिदिउँ न, यो कम्तीमा नेपाली जनता बाँच्छ भन्दाखेरि दिल्लीलाई मनाउन भन्छ। यहाँ हाम्रो मन्त्री के भन्छ थाहा छ? होइन, हुँदैन, भारतीय जनता डुब्छन्, त्यो गर्नु हुँदैन भन्छ, बरु हाम्रो जनता मर्दा ठिक छ भनेर भन्छ। हो, अब नाकाबन्दी हुन्छ, सरकारले यो नाकाबन्दी एउटा भन्न सक्दैन भनेपछि कतिसम्मको निराइ र कतिसम्मको दयक र कतिसम्म तुम शरण पर्छ यो भनेको अहिले पनि के हो भएको भने नि, अहिले पनि यो जुन यो आइफाको चाहिँ कुरा जुन छ नि, यो पनि जनता नेपाली जनतालाई विश्वासमा लिनुभन्दा पनि यो चाहिँ
दिल्ली सरकारलाई मतलब चाहिँ शासकलाई, नेपालको शासकले दिल्लीको शासकलाई रिझाउनुको निम्ति गरिएको प्रयत्न हो एकातिर। र यो हिजोदेखि चलेको, आज मात्रै होइन, हिजो इतिहासदेखि नै नेपाली जनताको विश्वास जित्ने काम यो चाहिँ हाम्रा शासकहरूले गर्नुभन्दा पनि दिल्लीको शासकहरूको मन जित्ने काम मात्रै गरिरहेको छ र त्यसकै उपज हो यो चाहिँ अहिलेको एउटा चाहिँ आइफा पनि त्यसकै एउटा चाहिँ परिणाम हो। र दोस्रो कुरा, हाम्रो नेताहरू चाहिँ के भने सस्तो लोकप्रियतामा एकदम रमाउनुहुन्छ के। जस्तो अहिले भारतीय चाहिँ कलाकारहरू यहाँ आउँदाखेरि, एवार्ड हुँदाखेरि त्यहाँ चाहिँ सयौँको माझमा भाषण गर्ने, विभिन्न न्युजहरूले त्यसलाई लाइभ गर्छ, अनि तिनीहरूको बिचमा सेल्फी खिच्ने, नेताहरू बसेर सेल्फी खिच्ने र पोस्ट गर्ने, अनि उहाँहरूको नामहरू चाहिँ वाह भने चाहिँ अब त्यो एउटा गर्व गर्नलाई होला। यस्तो सस्तो लोकप्रियताको लागि नेपालको कला, संस्कृति, संस्कार, यो समृद्धि, यी सारा चिजहरूलाई चाहिँ एकातिर फन्काएर उहाँहरू त्यो आत्मघाती गोल हान्न तयार हुनुभएको छ। यसले दीर्घकालीन अवस्थामा साह्रै नै एउटा चाहिँ अप्ठ्यारो पार्नेवाला छ। नेपाली चलचित्र उद्योगलाई केही पनि फाइदा पुग्दैन, केही पनि टेवा पुग्दैन। के पुग्छ हजुर? के पुग्छ? बरु चाहिँ भनिहालेँ नि, अहिलेसम्म संस्कृति आदान प्रदान, अनुभव आदान प्रदान, कलाकार आदान प्रदान, त्यसै पनि हिजो तपाईँलाई भन्नु प्रत्येक हप्तामा भारतीय चलचित्र 2-3 यहाँ रिलिज भएकै हुन्छ। सबैको नस नसमा भारतीय चलचित्रहरू अथवा भारतीय कलाकारको के छ भनेको टेली सिरियलहरू घर घरमा तपाईँको हेरिराखेको छ। आजसम्म नेपाली चलचित्र उद्योगलाई त्यसले के प्लस गर्यो? सारा हाम्रो मार्केट डामाडोल भइदियो। हाम्रो चाहिँ नि हाम्रो नेपाली भाषा संस्कृतिहरू सबै अहिले चाहिँ तपाईँको मतलब चाहिँ एउटा बचाउ गर्ने पक्षमा हामी छौँ, सुरक्षा गर्ने त्यसलाई रक्षात्मक ढङ्गमा हामी छौँ। भनेपछि अब खुलेआम त्यसरी चाहिँ तपाईँको चाहिँ नेपाल सरकारले 1 अर्ब खर्च गरिदिने, चाहे त्यो महानगरको नाममा होस्, चाहे त्यो पर्यटन बोर्डको नाममा होस्, जसको नाममा भयो नि त सरकारको त आखिर सरकारकै पैसा हो नि त, त्यो खर्च गरिदिने, अनि त्यसपछि आयोजक नै मन्त्रीको प्रमुख उसमा चाहिँ आयोजक टिम बन्ने, अनि त्यसका चाहिँ राज्यका अङ्गहरूका चाहिँ विशिष्ट व्यक्तिहरू त्यसका सदस्य बन्ने, अनि यसरी ल्याएर चाहिँ एक प्रकारको यो अलिअलि धुकधुकी मात्रै रहेको चलचित्र त सिद्धिन्छ। भोलि पाकिस्तान जस्तो हुन्छ। अहिले पाकिस्तानमा हिजोको दिनमा हाम्रै शिव श्रेष्ठ त्यहाँको शिवा सबभन्दा हिट हिरो हो, तर आज पाकिस्तानको फिल्म उद्योग ध्वस्त भएको छ, सिद्धियो। यस्तै हुन्छ यहाँ। र यो गर्नमा हाम्रो चाहिँ नेताहरू जान या अनजानमा यो गल्ती गर्दै हुन्छ। चलचित्र विकास बोर्ड अथवा कलाकार सङ्घ अथवा निर्माता सङ्घ, निर्देशक सङ्घ, तपाईँहरूको त यो धेरैवटा सङ्घहरू छन् यो रङ्गकर्मसँग जोडिएका, उनीहरूको भूमिका चाहिँ केही पनि हुँदैन यहाँनिर? यसको होइन, उहाँहरूको भूमिका हुन्छ। किनभने नेपाली चलचित्र उद्योगलाई कसरी उत्थान, कसरी विकास विस्तार र यसलाई चाहिँ प्रबन्धन कसरी गर्ने भन्ने कुराकै लागि यस्ता प्रभावबाट मुक्त गर्ने सन्दर्भमा पनि केही न केही भूमिका होला। भूमिका छन्। हामीले बारम्बार बोलिरहेका कुराहरू हुन्, साथीहरूले बोलिरहनु भएको छ, सङ्घ संस्थाहरूले। अब म आफू जस्तो कलाकार सङ्घको अध्यक्ष हुँदाखेरिको अवस्थामा चाँडो रियाक्ट गर्थेँ, जे कुरा पनि मैले चाहिँ अलिकति त्यो नेतृत्वको त्यो मतलब कस्तो खालकोले नेतृत्व गरिरहेछ भन्ने कुरा नि त्यसले असर पार्छ। जस्तो कलाकार सङ्घको अध्यक्ष हुँदाखेरि तपाईँहरूलाई थाहै छ, बागमती सफाई अभियानको क्याम्पेनको सुरुवाती अभियानकर्ता हामी हौँ। विज्ञापन सङ्घ र कलाकार सङ्घ बिचको मैत्रीपूर्ण फुटबल खेलायौँ। जेठ 4 गते 5 गतेदेखि अभियान सुरुवात गरेको, त्यसको सुरुवाती अभियानकर्ता कलाकार सङ्घ मध्येको सबभन्दा पहिलो संस्थै हामी हौँ। त्यो भिजन हाम्रो टिममै बसेर त्यो बनाइएको थियो। आज चाहिँ तपाईँको देशव्यापी रूपमा त्यो त निरन्तर छ छैन, देशव्यापी रूपमा अभियान जुन सफाई अभियान चलेको छ त्यसको अभियानकर्ताको सुरुवाती अभियानकर्ता पनि म हुँ। एउटा कुरा जस्तो राष्ट्रिय चलचित्र नीति बनिरहेको छैन, बनेको थिएन, त्यो कलाकार सङ्घकै अध्यक्ष भएको उपमा महत्त्वपूर्ण भूमिका सबै सङ्घ संस्थाको रह्यो। कलाकार सङ्घकै चाहिँ बढी चाहिँ त्यसमा समानता रह्यो र त्यसकै एउटा चाहिँ जगमा राष्ट्रिय चलचित्र हामीले नीति बनायौँ। जस्तो चलचित्र त्यसै कलाकार सङ्घको अध्यक्ष हुँदै गर्दा नेपालको संविधान जो मूल संविधान बन्यो त्यो मूल संविधानमै चलचित्र भन्ने वाक्यांश हामीले लेखायौँ। नितान्त कलाकार सङ्घको नेतृत्वमा गरिएको त्यो काम, अरू कोही पनि त्यहाँ संलग्न भएको थिएन त्यतिखेर। भनेपछि यस्ता कुरा कलाकार सङ्घकै तपाईँको झन्डा सगरमाथामा हामीले फरफरायौँ। निशा र चाहिँ अर्जुन नायक कार्कीलाई चाहिँ त्यहाँ पुर्याउने कामहरू सबै हामीले गरेका थियौँ। यस्ता धेरै कामहरू चाहिँ जतिखेर मेरो नेतृत्वमा भयो होइन। त्यो भूकम्पका अहिलेको नेतृत्व चाहिँ अलिकति सुस्त भयो होइन, सुस्त मामिलामा होइन भनौँ। त्यतिखेर अब म चाहिँ त्यस्ता कुराहरूमा चाँडो रियाक्ट गर्थेँ र त्यो कुरा तुरुन्तै गर्नुपर्छ। मलाई के थाहा थियो भने नि कलाकार सङ्घको अध्यक्ष त्योभन्दा म अगाडि थिइनँ र म यसपछि म बन्दिनँ। भनेपछि मेरो टाइम हो यो, मेरो टाइममा मैले सके जति सबै गर्नुपर्छ भन्ने हिसाबले मेरोमा चाहिँ मनस्पटले काम गरेको थियो, दिमागमा मेरो त्यो मात्रै बुझ्थ्यो। त्यसैले मैले सम्पूर्ण कामहरू मैले आफ्नो तर्फबाट जति सकिन्थ्यो सम्पूर्ण कुराहरू भ्याएँ होइन। जस्तो चाहिँ नाकाबन्दी लाउँदाखेरिको 25-30 हजार मान्छे उसमा चाहिँ तपाईँको शान्ति बाटिकमा उठाएर त्यहाँ चाहिँ सबलाई आह्वान गरेर त्यसको चाहिँ एउटा मात्रै वक्ता म थिएँ, जसको आयोजकको प्रमुख त्यतिखेर मैले थिएँ, म मात्रै बोलेको थिएँ। र त्यो नाकाबन्दी हो, यो नाकाबन्दी हामीले चाहिँ यो जुन हाम्रो अधिकार हो होइन, एउटा भूपेन्द्रले पाउनुपर्ने चाहिँ जो सेवा सुविधा यसको विरुद्धमा छ यो भनेर त्यहाँ चाहिँ गरिदिएको थियौँ हामी।
होइन यी कुराहरू भयो भूकम्प गयो रातारात त्यसको भोलिपल्टदेखि देशैभरि कलाकारहरू चाहिँ मुभमेन्ट भयो अहिलेसम्म सीताराम धुर्मुस र सन्तोष त लागिरहनु भएको छ त्यतिखेरकै त्यो चाहिँ मुभमेन्ट हो हाम्रो सबैको चाहिँ भनेपछि यस्तो चिजहरूमा तुरुन्तै अब जस्तो म लाग्थेँ अरू साथीहरू लागिरहनु भएको छ मैले साथीहरूलाई भनेको छु अब म कुनै सङ्घ संस्थामा छैन चलचित्रको अहिले कुनै त्यस्तो महत्त्वपूर्ण पदमा त छुइनँ तर पनि सङ्घ संस्थाका साथीलाई के भन्छ भने तपाईँले तुरन्त मिटिङ बस्नुहोस् र आधिकारिक धारणा तयार गरेर एउटा संयुक्त रूपमा यो कुरालाई लिएर प्रधानमन्त्रीका लगेर एउटा चाहिँ ज्ञापन पत्र बुझाउनुहोस् र आफ्नो सार्वजनिक अवधारणा सबैको चाहिँ सामूहिक बनाएर प्रेसमा गएर प्रेसलाई चाहिँ यो जानकारी गराउनुहोस्। अहिले जसरी नेपाली सोसाइटी तरङ्गित भइराखेको छ आलोचनात्मक रूपमा आइरहेको छ बुद्धि जगतले पनि आलोचना गरिराखेको छ तपाईँ कलाकारहरूले पनि सङ्गठित रूपमा यो अभियानको विरुद्धमा आवाज उठाइदिनु भयो भनेदेखि यो त निजी क्षेत्रले गरिराखेको कार्यक्रम हो नि उनीहरूको यहाँनिर कार्यक्रम गर्नको लागि देखाइराखेको लगाव होइन निजी आउन सक्छ केही प्रभाव पर्न सक्छ। आइफा चाहिँ निजी भनेको कि तपाईँले के भन्नु आइफा अवार्ड निजी कसरी भयो सरकारको महानगरपालिका अहिले त सरकारले कार्यक्रमको मेन आयोजक त उनीहरूको त यो अर्गनाइजर त निजी नै हो नि त भारतको चस्मा भारतको निजी हो नितान्त व्यावसायिक प्रयोजनका लागि गरिराखेको कार्यक्रम छ हो भन्दा तपाईहरुले सिङ्गो कलाकार नेपाली कलाकारले विरोध गरे है नेपालमा यो कार्यक्रम गर्न त्यस्तो होइन हानिकालको केही प्रभाव पर्छ उहाँहरूलाई हामी क्लियर भनिरहेका छौँ तपाईहरुलाई हामी सत्कार सम्मान गर्नलाई हामी आतुर छौँ तपाईहरुलाई हाम्रो राज्यले हाम्रो सरकारले तपाईहरुलाई स्थान तपाईहरुलाई चाहिँ सुरक्षा दिनुपर्छ हामी माग गरिरहेका छौँ यहाँको कलाकारहरू चलचित्र कर्मीले तपाईहरुलाई माग गरिरहेका छौँ त्यसको सेक्युरिटीको लागि सुरक्षाका लागि र त्यहाँ कुनै पनि सम्मानमा कुनै पनि आतिथ्य उसमा चाहिँ कमी हुनु भनेर हामी भनिरहेका छौँ तर हाम्रो सरकारको भने आम नेपालीबाट उठेको कर त्यो चाहिँ एउटा प्राइभेट सेक्टरको जुन चाहिँ अवार्ड हो त्यसलाई चाहिँ हाम्रो ढिकुटीको पैसा चाहिँ खर्च गर्नु भएन किनभने यो प्र्याक्टिस अहिलेसम्म तपाईँले जहाँ गर्नु त्यो पनि छैन त्यो त उहाँले बुझ्नु भएको छ भने हाम्रो सरकारलाई चाहिँ हामी के भनिरहेको छौँ भने राज्यको ढुकुटी बाहिर प्राइभेट सेक्टरले गरोस् हामी उहाँहरूसँग हातेमालो गरेर सहयोग गर्नुपर्ने हामी गर्छौँ भनिरहेको छौँ राज्यको ढुकुटी दोहोन हुनु भएन र नेपाल सरकार आयोजक बन्नु भएन प्राइभेट सेक्टर बनोस् हामी त्यसलाई चाहिँ हामीले चाहिँ गर्नुपर्छ र गराउनुपर्छ भनिरहेका छौँ यो कुरा बुझिदिनु पर्यो उहाँहरूले बुझिदिनु पर्यो यसकै सकारात्मक पक्ष पनि होला नि सकारात्मक पक्ष त के दिनु भएको तपाईँले नेपाल सरकारले आयोजना पनि गरेन आतिथ्यता मात्रै गरिदियो सत्कार मात्रै गरिदियो सुरक्षा मात्रै दियो व्यवस्थापन मात्रै हेरिदियो सकारात्मक पक्षहरू केही छन् कि होइन यसको तपाईँले मागे अनुसारै कार्यक्रम भयो राम्रा कुरा भनेको एक प्रकारले अब त्यो राम्रो कुरा त्यही हो उहाँहरूले आइसकेपछि यहाँको जुन खालको दुर्गन्ध छ जुनको फोहोर छ जुनको धुलो छ जुन खाल्डा खुल्डी छन् जो खालका चाहिँ पानीको अभाव छ होइन सार्वजनिक शौचालयहरू छैनन् यो जुन तहस नहसको कुराहरू बोलिदिनु भयो नि त अन्तर्राष्ट्रिय भयो 50औं वर्ष अझै हाम्रो चाहिँ जुन पर्यटकहरू आउने कुरा हो त्यो रोकिन्छ झन् त्यो चाहिँ शिथिल भएर जान्छ यदि होइन तपाईँहरूले राम्रो मात्रै बोलाइदिनुहोस् है भनेर हाम्रो सरकारले अब हामीहरूले कन्भिन्स गर्न सक्यौँ र केही झुक्याउन सक्यौँ भने अब झुक्याउनु बाहेक त केही पनि छैन नि त झुक्याउनु भन्नु पर्यो नि त झुक्याउन सकियो भने अलग कुरा भयो अघि तपाईँले जाँदै गरेको यो त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ आफू कमजोर भएको बेला आफू अस्वस्थ भइरहेको मुलुकै अस्वस्थ भइरहेको बेला त्यो चाहिँ हामी स्वस्थ छौँ हामी खतरा छौँ भनेर मान्छेहरूलाई ल्याएर चाहिँ त्यसरी चाहिँ हाम्रो जो नालायकपन हाम्रो कमजोरी देखाउनुभन्दा नदेखाउनु बेस हो भन्ने हाम्रो तर्क हो यहाँनिर यही भूमिका नेपाली चलचित्र कर्मी चलचित्र उद्योग चलचित्र क्षेत्रलाई सरकारले निर्वाह गरिदिएको भए चाहिँ के हुन्थ्यो नेपाली चलचित्र उद्योगको नेपाली भाषा संस्कृतिको होइन यो कुरा त आफ्नो देशको लागि भारतले गर्दैन हलिउडले गर्दैन बलिउडले गर्दैन सम्पूर्ण गर्छ तर नेपालमा मात्रै किन गर्दैन हाम्रो भनाइ त्यही त हो नि नेपालमै मात्रै नेपालका संस्थाहरूलाई चलचित्र कर्मीहरूलाई सर्जकहरूलाई सङ्गीतकारहरूलाई किन अपेलना गर्छ किन के अरे मान्छे यो चाहिँ राज्यको चाहिँ यी पनि एउटा विशिष्ट महत्त्वपूर्ण योगदान गर्ने मान्छेहरू हुन् है एउटा तपाईँको चाहिँ एउटा अफिसको एउटा कर्मचारीले 20 वर्ष काम गरिसकेपछि त्यसले सेवा सुविधा पनि पाउँछ पेन्सन पनि पाउँछ जीवनभर उसका चाहिँ के अरे चाहिँ बाँचुन्जेल र मरिसकेपछि उसले यसको श्रीमतीहरूले पेन्सन पाउँछ उसको जीवन निर्वाह हुन्छ हामी त तपाईँको यो चाहिँ 50औं वर्षसम्म हामी निरन्तर रूपमा यो देशको भाषा संस्कृति वेशभूषा रोजी यो उसको लागि हामी काम गरिरहेछौँ तर हाम्रो हातमा के हुन्छ केही पनि हुँदैन मर्ने बेलामा तपाईँलाई भन्नु ननाटिकन केही कलाकारहरू अधिकांश चाहिँ चलचित्र कर्मीहरू निर्माता होस् कलाकार तपाईँको चाहिँ अभिनय गर्ने होस् अथवा गायन क्षेत्रमा होस् मान्छेको के अरे तपाईँको चाहिँ लास डढाउनको लागि पशुपति आर्य घरमा चाहिँ त्यहाँ लगेर लास राखिएको हुन्छ डढाउनको लागि त्यसको दाह संस्कार गर्नको लागि दाउराको पैसा तिरेर पैसा हुँदैन र कोसँग पैसा छ 200 रुपियाँ झिक्नुहोस् त तपाईँ 500 रुपियाँ झिक्नुहोस् त तपाईँ भनेर गएका मलामीहरूसँग पैसा चाहिँ उठाएर हामी चाहिँ लास जलाइरहेका छौँ कलाकारहरूको स्थिति यस्तो छ हाम्रो अनि हाम्रो त्यो स्थिति राज्यले नबुझ्ने हाम्रो समस्या राज्यले नबुझ्ने बिरामी हुँदाखेरि सीतामढी खान पाइरहेका छैनन् त्यो कुरा नबुझ्ने
अनि यहाँ चाहिँ अरबौँको पैसा चाहिँ खर्च गरेर चाहिँ अर्को लागि चाहिँ यत्रो चाहिँ स्थान दिनुपर्ने कारण के? केही पनि देख्दिनँ म। अन्त चलचित्र विकास बोर्डले चाहिँ पहल गरिदिएको भए हुन्थ्यो नि त। सरकारसँग समन्वय गर्ने निकाय त त्यही नै हो। होइन, हामीले त बारम्बार भनिरहेको छौँ हाम्रो समस्याहरू यी छन्, हाम्रा कुराहरू यी छन्, हामीलाई चाहिँ यसै कारण प्रबन्धन संवर्धन हाम्रो लागि गरिदिनु पर्यो भनेर हामी त बारम्बार हाम्रो त 50औं वर्षदेखि चाहिँ लगातार हाम्रो अग्रजहरूले भन्दै आएको कुरा त्यही कुरा निरन्तर हामी दोहोऱ्याएर रटेका छौँ 50 वर्षदेखि। तर सुन्दै हुँदैन, कसैले कुरा बुझ्दैन। हामी अहिले जे गरेका छौँ हाम्रो घरबार बेचेर हाम्रा चाहिँ सारा श्री सम्पत्तिहरू बेचेर हाम्रा मात्रै होइन हामीलाई पत्याउने ऋण पत्याउनेहरूलाई पनि मागेर बैंकदेखि लिएर कहाँ हुन्छ कसले पत्याउँछ ती पैसाहरू नि फसेर हामी त चाहिँ चुर्लुमा डुबेर बसेको मान्छेहरू तालु सुकिसके अलमा चाउरी पैसाको एउटा कलग्राउन्ड एउटा खोटाङबाट लिएको मेरै कुरा गरौँ म 16, 17, 17, 18 वर्षको मान्छे आज 40, 42 वर्ष पुगिसकेँ निरन्तर रूपमा म लागिरहेको छु सम्पूर्ण सिद्धिएर पाएको के छु मैले उही दर्शकहरूको माया बाहेक सन्तुष्टि त दर्शकहरूको माया तपाईँहरूले बोलाइदिनुहुन्छ ए नौलखासम्म भएछु म कम्तीमा एउटा टेबलमा बस्न लागेको भएछु यहाँभन्दा बढी केही पनि छैन हामीसँग। अब अन्त्यमा लगभग समय सकिएको छ। आइफा अवार्ड अहिले जति बहस भइरहेको छ जति विवाद भइरहेको छ जति तर्क कुतर्क आइरहेका छन् आइफा अवार्डको भविष्य के देख्नुहुन्छ नेपालका सन्दर्भमा? नेपालको सन्दर्भमा यदि राज्यले नै यो आयोजना गर्न पछि लाग्यो चाहे महानगरपालिकाको चाहे अन्य केही नाममा ल्यायो भने यसले द्वन्द्व निम्ताउँछ छ र दीर्घकालीन रूपमा यो सरकारलाई अप्ठ्यारो पर्ने काम हुन्छ, यो आफै सकिने काम हुन्छ। त्यसकारणले यो अहिले पनि केही बिग्रेको छैन। हामी चाहिँ वास्तवमा अघि पनि मैले भने नेपाल हामी नेपाली स्वतन्त्र हौँ सार्वभौम सत्ता सम्पन्न हामी चाहिँ नेपाली हौँ तर बारम्बार नेताहरूले चाहिँ भारतको गुलामी गर्नलाई यहाँ चाहिँ अभ्यस्त छन्। यो काम रोकिनुपर्छ र हामी जसरी डोमिनेट छौँ हामीलाई चाहिँ भारतले हेर्ने जो दृष्टिकोण छ हेपा प्रविधि छ त्यो टोटल बन्द हुनुपर्छ होइन। एउटा कुटनीतिक उसबाट इक्वालिटीको हिसाबमा त्यो चाहिँ हामी माथि अहिले तपाईँको 100औं वर्ष कति 50औं वर्षदेखिको यहाँ चाहिँ तपाईँको चाहिँ भारतीय चाहिँ चलचित्रहरू त्यो चलिरहेका छन्। सिनेमा हलहरूमा चाहिँ हप्तै पछि चाहिँ नयाँ फिल्म आइरहेछ। नेपालको कुन एउटा फिल्म हाम्रो सरकारले भारतमा पनि चल्नुपर्छ भनेर हाम्रो नेपाली भाषीहरू छ नि त हामी पनि इङ्ग्लिसमा डब गरेर हिन्दीमा डब गर्न सक्छौँ नि त होइन। कुन एउटा नेपाली फिल्म यो 50 वर्षको अवधिमा एउटा फिल्म मात्रै भारतमा रिलिज गरेर देखाइदियो यो शासकले सरकारले उदाहरण दिनुहोस् न। अनि उहाँहरू अहिले एवार्ड गर्दा बित्थामा के कालपट हुन्छ? 50 वर्ष नेपाली फिल्म यो हिन्दी फिल्म नेपालमा चाहिँ निर्वाध रूपमा चलिरहेको छ भने नेपालको एउटा फिल्म भारतमा चल्न अहिलेसम्म पाएको छैन। उदाहरण किन पर जानु पर्यो? यी छ त प्रशस्त। अनि यही वाहियात तर्क हुन्। यो दलाली हो, यो दलालीको पनि पराकाष्ठ हो। त्यसैले जनताको करको यो दोहन गर्न पाइँदैन। स्पष्ट कुरा हाम्रो यो हो र प्राइभेट सेक्टरले गरोस् हामी वेलकम गर्न तयार छौँ। स्थान सुरक्षा आतिथ्य सत्कार गर्नुपर्छ बाँकी कुरामा हाम्रो सहमत हुँदैन। हुन्छ समय र सम्वादका लागि धन्यवाद। हस्त धन्यवाद। चलचित्र नायक एवं निर्देशक निर्माता नवल खड्का काठमाडौँमा नेपाल सरकारले 64औं आइफा अवार्ड जुन भारतीय चलचित्र जगतको प्रतिष्ठित अवार्ड हो कलाकर्मीलाई सम्मान गरिन्छ चलचित्रलाई सम्मान हुन्छ सर्जकहरूलाई सम्मान हुन्छ स्रष्टालाई सम्मान गरिन्छ त्यो भारतीय सरकारको विशेष प्रवर्धन छ निजी क्षेत्रले गरेको कार्यक्रम हो र त्यो व्यावसायिक कार्यक्रममा नेपाल सरकारले कतिसम्म भूमिका खेल्ने आयोजक बन्ने कि नबन्ने लगानी गर्ने कि नगर्ने गधा पोस्नका लागि गाई मार्ने प्रवृत्ति सरकारले दोहोऱ्याइराख्यो भनेर चारैतिरबाट विरोध भइरहँदा नेपाल सरकारले त्यसको प्रतिरक्षा गरेको छ। हामीले पैसा खर्च गर्न चाहिराखेका छैनौँ, हामीले ठाउँ मात्रै दिन खोजेका हौँ, स्वीकृति मात्र दिएका हौँ। आजै पनि सञ्चार मन्त्रीले यस्तै प्रतिक्रिया सार्वजनिक गरिरहँदा समग्रतामा नेपाली कलाकारले त कम्तीमा आइफा अवार्डको लागि सत्कार गर्नुपर्ने हो, आतिथ्यताका लागि रातो कार्पेट ओछ्याएर भारतीय कलाकारलाई नेपालमा स्वागत गर्नुपर्ने हो। तर कलाकार किन यो अवार्ड नेपाल सरकारको यो भूमिकाप्रति रुष्ट छन्? यही प्रश्नमा केन्द्रित रहेर संवाद गऱ्यौँ। समय अनि संवादका लागि नवल खड्कालाई फेरि पनि धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।